अनलाइन साथी टिभी हेर्नु हुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो राम्रो भिडियोमा। आज म तपाईँलाई माछा पालन हाम्रो धरान चारका वडा अध्यक्ष धनबहादुर राईले गर्नुभएको कुरा अनि वडा कार्यालयमै छ त्यो माछा पालन, त्यो माछा पालन म तपाईँलाई देखाउँदैछु। मसँगै रहनु होला, आज म उहाँसँगै छु। त्यो माछा कसरी पाल्नु भएको छ, के हो त्यसको उद्देश्य, कति लगानी लाग्यो, कति छन् माछा, यावत प्रश्नहरू म उहाँसँग गर्नेछु, मसँगै रहनु होला। दर्शकबिन्दुहरू, अहिले धरान चारको कार्यालयमा छु, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ ठ्याक्कै माछा पालेको ठाउँमै। यहाँ छु, यहाँ हेर्नु, माछा यस्तो मजाले पाल्नु भएको छ। यो माछा सायद हामीले पनि किन्न पाइन्छ जस्तो मलाई लाग्छ। म यो कुरा पनि उहाँसँगै बुझ्नेछु र तपाईँलाई म जानकारी गराउनेछु। ल, अब हामी माछा फार्ममा हामी छिर्यौँ। माछा फार्म हुन्छ ल, माछा हेर्नु यस्तो गरौँ भने चाहिँ कसरी सोचायो? होइन, यो चाहिँ अब सिँचाइको लागि सुरुमा चाहिँ हामीले अब सुक्खा याममा त फुल मर्छ नि त, अनि थोपे सिस्टम गर्दा चाहिँ अब यहाँ त पानी छैन, अनि यो पानी चाहिँ स्टोर गर्ने अनि थोपे सिस्टम यहाँबाट जान्छ तल, अनि यो बनाएपछि चाहिँ पानी त जम्यो नि त, अनि जमेपछि किन यसलाई मल्टी सिस्टम सोचौँ न भनेर अनि माछा हालिदियो कि माछा राम्रो भइरहेछ। हामीले झन्नै चैततिर जेठतिर लगाएको यो माछा हो, अनि दुई कति अब जेठ असार साउन भयो अनि तिन चार महिनामा यत्रो भइसक्यो। अनि कतिवटा जति माछा छ यहाँ? मैले 5 किलो मात्रै हालेको, 5 किलो 5 किलो मात्रै हालेको। उसको भुरा भुरा 5 किलो हालेको, यत्रो यत्रो थियो, अझ यत्रो त भएछ। कुन चाहिँ जातिको माछा हो यो? यो मुङ्ग्री। यो त यहाँ, अब यो त बाहिर जाने कुरा छैन होइन, अनि यसले त्यस्तो गर्दैन होला भन्ने लागेर यहीँ खाइहाल्छ सिधै। यो त हेर्नु न, निकै ठुलो भइसक्यो, ठुलो भएछ निकै। यो कति केजीसम्म हुन्छ यो एउटा माछा? यो हुन्छ रहेछ, मैले तल घरमा फार्ममा पनि पालेको थिएँ कि, अनुभव 3.5 केजीसम्मको मेरोमा थियो, 3.5 किलो थियो। अनि सबै चाहिँ त्यस्तो नहुँदो रहेछ, दुई एका त चाहिँ त्यस्तो ठुलो हुँदो रहेछ, त्यो खानामा बढी हुने होला है। यो के को प्रयोजन, कुन प्रयोजनको लागि गर्नुभएको? यो चाहिँ एउटा त अब यहाँ मान्छेहरू आउँदाखेरि पार्कमा आउँदा यो पनि हेरोस् है, एउटा मनोरञ्जन पनि लियोस् भन्ने पनि हो। अर्को कुरा चाहिँ अब यसलाई मनोरञ्जन मात्रै होइन, यसलाई मास्ने बेलामा यसलाई केही काममा गरौँ, प्रयोग गरौँ भन्ने। जस्तो हामी वडाकारले चाहिँ अब दसैँमा सार्दैछौँ भने त्यतिखेर एउटा कार्यक्रम त गर्नुपर्छ, त्यतिखेर चाहिँ यो पनि प्रयोग गर्नुपर्छ होला, यो खाने हुने भयो भने भन्ने लागेको छ। यसलाई के बेच्नु पनि? नबेच्ने, बेच्यो भने त यहाँ त एउटा बेच्यो भने त हजारवटा बेच्यो भनिहाल्छ नि, यहाँ त आरोप प्रति आरोप लाग्छ क्या। अनि त्यो आरोपसम्म त ठिकै छ होइन, प्रति आरोप लाग्छ, अनि त्यस्तो गर्छन्। यसलाई के निरन्तर हो कि के? यो चाहिँ सकेपछि के गर्ने? सकेपछि फेरि हाल्नुपर्छ, यो माघ फागुनतिर हाल्न पायो भने यतिखेर निकै ठुल्ठुलो हुन्छ। त्यतिखेर अब हामीले चाहिँ अब यो झन्नै चैत जेठतिर हाल्यौँ क्या, यो अलिक ढिलो हाल्यौँ हामीले, हाल्दाखेरि चाहिँ माघ फागुनतिर भुरा पनि नपाउने, चैततिर पाउँथ्यो, 1.5 महिना ढिलो भयो, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कन्टिन्यू गरौँ। यो 3 वर्ष जति यो त्रिपलले थाम्छ, 3 चोटिसम्म थाम्दाखेरि हामीलाई त्रिपलको पैसा उठाउँछ। तपाईँ नयाँ नयाँ कुरा इनोभेसन गर्दै हुनुहुँदो रहेछ है? होइन, यो चाहिँ अब कथाले मागेर, कथाले मागेर यही गर्ने भनेर यो प्रपोजल चाहिँ गरेको होइन, पानी स्टोर गरेको खास गरी गर्दै जाँदाखेरि आएको। अनि यो कुरा त कुनै वडामा पनि छैन है? यस्तो वडामा, अरू ठाउँ वडामा त अब जग्गा पनि त छैन नि, जग्गा पनि छैन। अब वडाको जग्गा त साँच्चै 4 चाहिँ भयङ्कर हो, 4 चाहिँ जग्गा। अब यहाँ 2.5 बिघा होला, माथि 2.5 बिघा छ, अहिले त्यहाँ 4.5-5 कट्टा भनेपछि झनै झनै हामीसँग 5-6 बिघा जग्गा त यो खरिन्टारमै नै जग्गा प्रशस्त। हाम्रो दर्शकवृन्दहरूले यदि माछा खानको लागि उहाँले खाना चाहिँ हेर्नको लागि चाहिँ खानालाई होइन हेर्न चाहिँ पाइन्छ भन्ने टाइपको त्यति लाग्यो भनेपछि अन्दाज कतिवटा छ यहाँ होला? यहाँ त्यतिखेर 30-40 वटा भनेपछि 250-250 हुनुपर्ने, तर मर्यो, अलिअलि मरेको छ, 150 चाहिँ छ होला हौ। तर यिनीहरू मांसाहारी हो क्या, मासु खानु पानी पर्छ नपर्छ। अनि यसलाई दिने काम, यसको चारो खुराकी सबै तपाईँले? अब मैले टाइम हुँदा दिन्छु, अस्ति म 14-15 दिन बिरामी हुँदा चाहिँ यहाँ हाम्रो कार्यालय सहयोगी राजन कुलुङले मासु नै दिनुहुन्छ डाइरेक्ट? मासु, भात, भुजा, न्युटेला जे पनि हुन्छ, जे पनि खाइन्छ, जे पनि खान्छ यसले, हामी मान्छेले खाने चाहिँ सबै खान्छ यसले। त्यस्तो खालको पनि हो यो पानी चाहिँ, कम्ती पानीमा बाँच्छ यो,
यो पानी चेन्ज गरिराख्नु पर्छ कि पर्दैन? यतिकै हुन्छ, सुँगुरको लिदीमै बाँच्दै यो लेउ पनि खाइबस्छ, खाइबस्छ यहाँ नभए भेगुत्तै भेगुता हुन्थ्यो, छैन भेगुता एउटा यसले सिधाको सिधै नि यहाँ भेगुता नि तपाईँ खाने यसले साफ बनाएको भनेपछि माछा पालन गर्नुपर्ने चाहिँ यो मुगुरी चाहिँ साह्रै गजब रहेछ है, साह्रै यो चाहिँ अलिकति डरो हुन्छ क्या, डरो रहेछ। तिलापिया चाहिँ सानो र उसले आफै बच्चा प्रोडक्ट गर्छ, यसले चाहिँ फेरि बच्चा प्रोडक्ट गर्दैन कि, अचम्म भयो यो चाहिँ ल्याएर हाल्नु भएको बिरुवानीले। पाल्नलाई चाहिँ जे होस् साह्रो सजिलो रहेछ, पानी सफा पनि नचाहिने नचाहिने यो हाम्रो इन्भाइरोमेन्टमा मिल्ने खालको। हजुर दर्शकबिन्दुहरू, यहाँ अहिले लगभग 150 जस्तो माछा छ भनेर हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। यो एउटा संयोगवश चाहिँ यो माछा यहाँ चाहिँ हाल्न पुगेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो पानी नफेर्नु पर्ने अनि यो माछालाई चाहिँ मान्छेले जे खान्छ त्यो चाहिँ खाने टाइपको माछा रहेछ, त्यसबाट बेसी झन्झटिलो पनि भएन यो माछा पाल्नको लागि। अनि अध्यक्षज्यूले आइडिया लगाएर माछाको भुराहरू हालिदिनु भएको थियो। अहिले यी माछाहरू बढेर ठुला ठुला भइसकेका छन्, तपाईँले देख्न सक्नुहुन्छ यहाँका माछाहरूलाई। अब अर्को माछा चाहिँ के रहेछ भने, हजुर, जसले चारो दिँदैछ त्यो चारो दिने मान्छे को बेला मात्र माछा यो निक्लिँदो रहेछ क्या, आउँदो रहेछ त्यसको फेरि अचम्मको के भन्छ अचम्मको बानी अचम्मको बानी दर्शकबिन्दुहरू यहाँ हेर्न सक्नुहुन्छ। यो धरान चारका वडा अध्यक्ष धनबहादुर राईले पाल्नु भएको माछा, अर्थात् वडा कार्यालयभित्र नै छ यो, यसको परिसरभित्र यो माछा पालिएको छ। यसको क्षेत्रफल कति छ अध्यक्षज्यू? यो त 30x25 होला हौ यो, हजुर हुन चाहिँ यसमा माछा चाहिँ 10 किलो जति अड्दो रहेछ खास गरी, क्या 10 किलो अनि अलिक पातलो पनि भयो। अब अर्कोचोटि चाहिँ अलिकति एमाउन्ट बढाएर हालिदिने। यसको सुरुमा के ल्याउ दल्नुपर्छ? यो केही पर्दैन, पानी जम्मा गर्दै छोडिदियो, त्यत्तिकै छोडिदियो अनि खानेकुरा त्यो भुजा सुरुमा त मसिनो भुजा खान्छ, भातको सिधाहरू खान्छ, अब त यत्र त चोक्टै खाइदिन्छ नि। यसलाई घामको टेम्परेचर कुनै के फरक पर्दैन, यो फेरि तातिँदैन नि यो पानी, हजुर तातिँदैन यो पानी, यो प्लास्टिकको कारणले तातिँदैन। यो पानीको गहिरो 4 फिट जति लगभग छ कि, यो रुखहरू भएर पनि नतातिएको हो कि? होइन तातिँदैन, यो जमिनमा छ नि त, यो जमिन भएकोले गर्दा यो तातिँदैन। मान्छेले मर्छ भने के को मर्छ, मैले कति पालेको अनि थाहा छ नि त। यो खाँदा पनि मिठो हुन्छ है, मिठो हुन्छ नि, ताजा हुन्छ, ताजा हुन्छ, फ्रेस हुन्छ, यो फ्रेस हुन्छ है। अरू चाहिँ त्यो मुर्दा कुने नकुने औषधि लगाएर लिएको माछा खाइन्छ, यो त त्यसो त फ्रेस हो नि, त्यो त अर्ग्यानिक नै भन्नु। मलाई चाहिँ लाग्छ अब हुन त अब स्वास्थ्यको हिसाबले कुन दृष्टिकोणले भनेको छ, तर मलाई लाग्छ यतिको फ्रेस माछा चाहिँ अरू चाहिँ खाइँदैन, खाइँदैन, सबै स्टोर गरेर खाइन्छ क्या, विदेशतिर हरियो हड्डी भइसक्यो खाइन्छ हो, त हरियो हड्डी त धेरै राम्रो काम तपाईँले गर्नुभएको रहेछ। यो यसो हेर्दाखेरि यो चाहिँ कथाले मागेर गरेको हो, यो माछै गर्नुपर्छ भने चाहिँ होइन, हजुर तर हिसाबले चाहिँ पर्तिर पछाडि पनि ठाउँ छ, त्यहाँ पनि बनाउनुपर्छ कि भन्ने सोच चाहिँ बनाइरहेको छु क्या सर। यसको लागि यो जस आम्दानीको स्रोत पनि हुनसक्छ नि, हुनसक्छ, यता धेरै एमाउन्टमा गऱ्यो भने किन हुँदैन भयो, यो हाम्रो वडाको लागि आम्दानीको स्रोत बन्नु बन्न सक्छ यो, तर अब यो त डेमो मात्रै हो, डेमो मात्रै, अब यसलाई बृहत् रूपमा गर्ने भने हुन्छ, गर्न सकिन्छ यसलाई, यसलाई धेरै पानी पनि चाहिँदैन, हिउँदोमा पानी स्टोर गरिदियो अनि बर्खामा त माथिको पानीले काम दिइहाल्छ यसलाई, अरू अरू क्षेत्रतिर खोल्ने प्लानिङहरू होइन, उता पल्लोपट्टि ठाउँ चाहिँ छ कि, बनाएर तिरपलहरू व्यवस्था गर्यो भने हुने रहेछ, यता त पाउन्ड त झन् 3-4 पाउन्ड बन्छ त्यहाँ बन्छ, अनि त्यसो गर्दा त एउटा खेती नै हुन्छ नि, खेती हुन्छ है, अब खेती भएपछि विभिन्न काम पनि जागिर पनि पाए मान्छेले, रोजगार पनि सृजना भयो, रोजगार पनि भयो, यसलाई दिने चाराको टाइममा त्यसलाई पनि दिन सकियो, एक्ज्याक्टली माने पनि हुन्छ, ठिकै छ। यो एउटा डेमो हो, कर्मचारीहरूले हेरेको थिएन, कर्मचारीले पनि हेऱ्यो, उहाँहरूलाई पनि सल्लाह यसरी गर्नुपर्छ भनेर सल्लाह लिएर उहाँहरूको पनि सल्लाह। हामी चाहिँ यहाँ चाहिँ कस्तो छ भने जनप्रतिनिधि एकातिर, कर्मचारी हेर्ने कर्मचारी जनप्रतिनिधि एकै ठाउँ एउटै निर्णय गरेर जान्छौँ कि हामी, कस्तो राम्रो, न त चाहिँ सबैले लिने गरी जान्छौँ हामी, हजुर कस्तो राम्रो हुन्छ सर, धन्यवाद। दर्शकबिन्दुहरू, यति बेला म माछा पोखरीमा छु, धरान चारमा ठ्याक्कै त्यसकै परिसरमा छ यो माछा पोखरी।
यहाँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईले यो बनाउनु भएको, उहाँले इनिसिएटिभ लिएर यो एउटा नमुना हो उहाँले भन्दै हुनुहुन्छ। अनि यो नमुनालाई हामीले युज गर्न सक्छौँ होइन, वडाको एउटा आय स्रोत पनि बनाउन सक्छौँ, रोजगारी पनि यहाँबाट सृजना हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो अत्यन्त राम्रो कुरा, हामी जो कोहीले पनि सिक्नुपर्ने कुरा। र अब हो, धरानका वडाहरूमा चाहिँ अब स्पेस छैन, थोरै स्पेस छ होइन, तर पनि केही चाहिँ गर्न सकिँदो रहेछ है भनेर चाहिँ यहाँबाट चाहिँ हामीले उदाहरण लिन सक्छौँ। यो अत्यन्त महत्त्वपूर्ण भिडियो छ, हाम्रो वडा अध्यक्षले धेरै राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, यो एकदमै इक्जाम्पल उहाँको राम्रो छ, मलाई धेरै मन पर्यो यो इक्जाम्पल। ल हेर्नुहोस्, माछाहरू यहाँ खेल्दैछन्, अब यो माछा एकदम स्वास्थ्यको हिसाबले पनि एकदम स्वास्थ्यकर भयो होइन, यहाँ केही पनि केमिकल पनि मिसाएको छैन, अखाद्य कुराहरू पनि यी माछाले खाएका छैनन् भनेपछि यो अत्यन्तै हेल्थी, हेल्थको लागि चाहिँ राम्रो भयो। अब यो हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ हाम्रो हेल्थलाई केयर गर्दै होइन। वडा अध्यक्षले जुन काम गर्नुभएको छ, यो काम चाहिँ अत्यन्त महत्त्वपूर्ण, अत्यन्त राम्रो काम छ। ल हेर्नुहोस्, म तपाईँलाई घुमी घुमी यहाँबाट म तपाईँलाई देखाउन चाहन्छु। ल अब यस्तै काम चाहिँ सबैजनाले गरौँ होइन, यस्तै इनोभेसन, नयाँ नयाँ तरिकाको होइन, आफ्नो वडालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी रोजगारी सृजना गर्न सकिन्छ भन्दाखेरि हौ यस्तै यस्तै तरिकाले नै हो क्या, रोजगारी सृजना गर्ने भनेको नै हो यसरी नै हो। जुन यहाँ वडा चारका अध्यक्ष धनबहादुर राईले थालनी गरिसक्नु भएको छ, अब कति चाहिँ खाडी मुलुक जाने, कति चाहिँ विदेशको वैदेशिक रोजगारीको लागि ताक्ने, अब त्यस्तो छोडौँ होइन, हौ यस्तै यस्तै काम गरौँ, रोजगारी सृजना गरौँ। म यो भिडियोबाट यति नै आज भन्न चाहन्छु। दर्शक मित्र, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रो भिडियो हेर्नको लागि अनलाइन साथी थियो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो, जय धरान।